सो हेलो एन्ड नमस्ते गाइज, तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। सो गाइज, योभन्दा अघिल्लो भिडियोमा हामीले कसरी ब्लगमा चाहिँ गुगल एनालाइटिक एड गर्ने र हामीले रियल टाइम भ्यू चाहिँ कसरी हेर्ने भन्ने कुराहरू सिकेका थियौँ भने आजको हाम्रो यो भिडियो ट्युटोरियलमा चाहिँ झन् त्योभन्दा इन्ट्रेस्टिङ हुनेछ। त्यो चाहिँ के हुन्छ त आज हामीले के गर्दैछौँ त, आज हामीले ब्लगिङमा चाहिँ कसरी नयाँ थिमहरू एड गर्ने कुराहरू सिक्दैछौँ है त। ल तपाईँहरूलाई पहिला सुरु यो थिम एड गर्नुभन्दा अगाडि केही कुराहरू चाहिँ इन्फर्मेसन हुनुपर्छ। त्यो कुराहरू भनेको म तपाईँहरूलाई एउटा कोड दिन्छु, त्यो कोड चाहिँ तपाईँहरूले डाउनलोड गरेर राख्नु होला, आफ्नो एउटा फोल्डर बनाएर डाउनलोड गरेर राख्नु होला। र अर्को भनेको तपाईँको एउटा जेनी भन्ने एप छ। यो चाहिँ तपाईँको JEANY जेनी डाउनलोड भनेर तपाईँले गुगलमा सर्च गर्नुभयो भने तपाईँले यहाँनिर फर्स्टमै डाउनलोड जेनी भन्ने आउँछ। र यो चाहिँ तपाईँले यो चाहिँ किनभने कोड एडिट गर्नको लागि सजिलो हुन्छ कि तपाईँहरूलाई भनेर यो डाउनलोड गर्ने हो होइन। यो डाउनलोड गरिसकेपछि यो डाउनलोड गर्न तपाईँले यहाँ क्लिक गर्नुभयो भने तपाईँले सिधै डाउनलोड गर्न सक्नुहुन्छ। यो जेनी यहाँनिर क्लिक गर्नु, यहाँनिर डाउनलोड गर्न सक्नुहुन्छ होइन। यो डाउनलोड गरिसकेपछि तपाईँहरूलाई कोड एडिट गर्न सजिलो हुन्छ। ल गाइस, अब पहिला सुरु हामी के हेर्छौँ भने हाम्रो पहिला ब्लग खोल्छौँ। तपाईँहरूले पनि ब्लग खोल्नु, र ब्लग खोलिसकेपछि हाम्रो ब्लग कस्तो छ त अहिलेसम्म तपाईँहरूले कतिवटा पोस्ट लेख्नुभयो भने होइन, मैले भनेअनुसार चाहिँ तपाईँले मलाई जहाँसम्म लाग्छ धेरै पोस्ट लेख्नुभयो। मैले एउटा पोस्ट लेखेको छु हाम्रो ह्याप्पी लाइफको, हाम्रो ब्लग अहिले यस्तो छ है गाइस। अब हामी के गर्छौँ त, हामी एउटा थिम डाउनलोड गर्छौँ। त्यो चाहिँ थिम चाहिँ तपाईँको रेस्पोन्सिभ हुनु पऱ्यो है, रेस्पोन्सिभ थिम हुनु पऱ्यो। रेस्पोन्सिभ भन्नाले चाहिँ मोबाइल फ्रेन्डली प्लस डेस्कटप फ्रेन्डली हुनु पऱ्यो है, दुइटै हुनु पऱ्यो। र यो तपाईँलाई यो फ्री टेम्प्लेट डाउनलोड गर्ने साइटहरू म तपाईँलाई तल डिस्क्रिप्सनमा पनि दिन्छु। तर यो चाहिँ तपाईँले के भनेर हान्नु भने फ्री रेस्पोन्सिभ ब्लगर टेम्प्लेट भनेर हान्नुभयो भने तपाईँले जति पनि पाउनुहुन्छ। त्यो मध्ये तपाईँलाई म सबैभन्दा बेस्ट भनेको तपाईँलाई म 16 टेम्प्लेटको दिन्छु। यहाँनिर हाई क्वालिटी यो ब्लगर छ। यहाँनिर तपाईँले जुनसुकै ब्लग पनि यहाँनिर हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई यहाँनिर जुन मनपर्छ त्यो तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यसको त्यो यहाँनिर टन्ने टेम्प्लेटहरू छ, र तपाईँले डेमो पनि हेर्न सक्नुहुन्छ। यसको डेमो हेर्न चाहिँ यहाँ क्लिक गर्ने हो, र डेमो हेरिसकेपछि यदि तपाईँलाई डाउनलोड गर्न मन लाग्यो भने सिधै यहाँनिर डाउनलोड गर्ने, र डाउनलोड गर्नु मन लाग्यो भने यहाँबाट डाउनलोड गर्ने, र डाउनलोड भइसकेपछि तपाईँले एउटा फोल्डर बनाएर राख्नुपर्ने हुन्छ। तपाईँले यसको यो के अरे टेम्प्लेट हेर्न सक्नुहुन्छ, यस्तो टेम्प्लेट हुन्छ भनेर हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई यदि मैले बनाएकै मा चाहिँ तपाईँ काम गर्नुहुन्छ भने म तपाईँलाई तल लिङ्क डिस्क्रिप्सन दिन्छु, कस्तो छ टेम्प्लेट। मेरो टेम्प्लेट चाहिँ यदि तपाईँहरूलाई मनपर्छ भने तपाईँहरूले पनि त्यसैमा काम गर्नु, किनभने मैले यो जुन सिकाउन आँटेको भिडियोमा तपाईँलाई त्यो टेम्प्लेटमा काम गऱ्यो भने तपाईँहरूलाई काम गर्न नि सजिलो हुन्छ गाइस। ल गाइस, अब त्यो डाउनलोड गरिसकेपछि तपाईँले के गर्नुपर्छ भने गाइस, यो चाहिँ तपाईँले डाउनलोड गरेर ल्याइसकेपछि यहाँनिर ल्याउनु, र त्यो जिप फाइलमा हुन्छ। जिप फाइललाई एक्सट्र्याक्ट गरिसकेपछि यसरी आउँछ। र त्यो एक्सट्र्याक्ट गरिसकेपछि तपाईँहरूलाई यहाँ अहिले चाहिने भनेको चाहिँ हामीलाई XML डकुमेन्ट मात्र हो, अरू हामीलाई चाहिँदैन। यो अरू केही चाहिँदैन, हामीलाई XML डकुमेन्ट मात्र चाहिन्छ। र हामीले अब ब्लग खोल्ने, र हामीले ब्लगको ड्यासबोर्डमा जाने। ब्लगको ड्यासबोर्डमा गइसकेपछि हामी के गर्ने त, थिममा जाने। थिममा गइसकेपछि यस्तो आउँछ। यसलाई आइसकेपछि हामीले यदि नयाँ ब्लगको गर्दै हुनुहुन्छ भने हामीले रिस्टोर गर्नु। यदि तपाईँले पुरानो ब्लगलाई नयाँ थिम चेन्ज गर्दै हुनुहुन्छ भने ब्याकअप गर्नु। यदि तपाईँले नयाँ गर्दै हुनुहुन्छ भने रिस्टोर गर्नु। हामीले सायद अहिले यो ट्युटोरियलमा हामीले जसले नयाँ गर्दै हुनुहुन्छ त्यसले रिस्टोर गर्नु होला। रिस्टोरमा थिचेपछि अपलोडमा थिचेपछि तपाईँको कहाँनिर छ त त्यो फोल्डरमा जानु, र हाम्रो यो XML डकुमेन्टलाई क्लिक गर्नु र ओपन गरिदिनु। यो रिस्टोरिङ थेम भनेर हुँदैछ, यो रिस्टोरिङ थेम हुन्छ। यो रिस्टोर थेम भइसकेको छ। अब हाम्रो कस्तो छ भनेर अब यहाँनिर ह्याप्पी लाइफलाई एकचोटि म रिफ्रेस गरेर हेर्छु हाम्रो थेम कस्तो भयो। ल हेर्नुहोस् गाइस, अब हाम्रो थिम एकदमै राम्रो भएको छ, एकदमै राम्रो। ल हेर्नुहोस् त हाम्रो थिम कस्तो बवाल भएको छ। ल हेर्नुहोस्, अब यो थिमलाई चाहिँ हामीले यो अरूको नामहरू छ, अरू कुराहरू छ। अब यो थिमलाई चाहिँ हामीले के गर्नुपर्छ, अब हामीले यो थिमलाई चाहिँ कस्टमाइज गर्नुपर्छ। त्योभन्दा अगाडि म तपाईँहरूलाई के दिन्छु भने, त्योभन्दा अगाडि म तपाईँहरूलाई एउटा कोड दिन्छु। त्यो कोड चाहिँ तपाईँले डाउनलोड गरेर राख्नु होला। त्यो कोड चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा दिन्छु, त्यहाँबाट डाउनलोड गर्नु होला। त्यो कोड पढिनु। ब्लगिङ कोड भनेर मैले नाम राखिदिएको छु त्यसको। यो कोड भयो भने तपाईँहरूलाई सजिलो हुन्छ। मैले अलरेडी यो बनाएर राखेको छु, पेस्ट गरौँ। यो ब्लगिङ कोड। अब तपाईँले अर्को कुरा के हो, यहाँ जेनी पनि खोलेर राख्नु। जेनी डाउनलोड गरेर इन्स्टल गर्नु, र जेनी पनि खोलेर राख्नु। जेनी खोलिसकेपछि तपाईँले के गर्नु, यहाँ न्यूमा HTML फाइल खोल्नु, अरू फाइल खोल्नु हुँदैन। HTML फाइल खोलेपछि यस्तो आउँछ। यसलाई के गर्नु, कन्ट्रोल A गर्नु, र यसलाई डिलिट गरिदिनु, अनि यसलाई यतिकै राख्नु। यसलाई मिनिमाइज गरिदिनु है त।
यसलाई अहिले मिनिमाइज गरिदिनु। मिनिमाइज गरेपछि अब ब्लगिङ कोड पनि खोलिराख्नु अनि यसलाई मिनिमाइज गरेर राखिदिनु। अब मिनिमाइज गरेपछि अब हामीले गुगल क्रोम खोलौँ। गुगल क्रोम खोलिसकेपछि अब हाम्रो यस्तो आएको छ। अब यहाँनिर हेर्नु वेलकम टु बेसिल भनेर आएको छ। अब यो सबै हामीले चेन्ज गर्नुपर्छ, यो नामहरू चेन्ज गर्नुपर्छ। थिम फर यु भनेर आएको छ यहाँनिर फेसबुकहरूको छ, यो सबै हामीले चेन्ज गर्नुपर्छ है। अब यहाँनिर यो अब सर्भिसमा क्लिक गर्दा यहाँ सर्भिसहरू जान्छ, यहाँ एचटिएमएल के आएको छ। अब हामीले सबै आफ्नो राख्नुपर्छ है त। अब तपाईँले के बनाउँदै हुनुहुन्छ त्यसमा अनुसार राख्ने है। थिम फर यु एजेन्सी भनेर यसरी यो आएको छ। यसलाई चाहिँ अब हामी के भनेर यहाँ चेन्ज गर्छौँ भने यहाँ जान्छौँ, लेआउटमा जान्छौँ। लेआउटमा गइसकेपछि यहाँनिर यो लोगो डिस्क्रिप्सन विजेटमा छ, लोगो डिस्क्रिप्सन विजेटमा जानु होइन। अनि एडिटमा जानु। तपाईँ एडिटमा गइसकेपछि यहाँनिर के टाइटलमा जियो सर्भिस नेपाल दिएको छु, तपाईँले त्यहाँनिर जे दिँदा पनि हुन्छ। अर्को भनेको यहाँनिर पोर्ट, यहाँनिर अब त्यो जुन डिस्प्ले भएको नेम छ नि त्यो पोर्टफोलियो ल्यान्ड पेज एजेन्सीहरू आएको छ नि। अब यसलाई चेन्ज गर्ने चाहिँ पोर्टफोलियोमा जस्तै मैले यो पी मात्र राखेँ यहाँ यसलाई, अनि यहाँले चाहिँ एल मात्र राखेँ होइन। तपाईँले जे पनि गरेर राखिदिनु सक्नुहुन्छ कसलाई भनेर। अब जस्तै जे नाम पनि राख्न सक्नुहुन्छ है। त्यहाँ थिम फर भनेर आएको छ नि, त्यहाँ जे नाम राख्न सक्नुहुन्छ। अब मैले यहाँनिर चाहिँ पिएल यसमा चाहिँ एफ केही चेन्ज नगरिकन त्यहाँ लेखेको कुराहरू मात्र चेन्ज गर्नुपर्छ है त। यहाँनिर स्पेन थिम फर भनेर आएको छ। मैले चाहिँ यहाँनिर थिम फरलाई चाहिँ भनेर चाहिँ के भनेर चेन्ज गरिदिन्छ भने दिस ब्लग इज फर भनेर चेन्ज गरिदिन्छ है त। दिस बिएलओजी ब्लग इज फर भनेर चेन्ज गरिदिन्छ है त। अब म यसलाई सेभ हानिदिन्छु। यो सेभ भइसकेपछि तपाईँको यहाँनिर अब ह्याप्पी लाइफमा गएर हेर्नु हुन्छ अथवा यहीँबाट भ्यू ब्लग गरेर हेर्नु हुन्छ। ल हेर्नु यहाँनिर अब रिलोड हुने बित्तिकै के आयो त है। ल हेर्नु दिस ब्लग इज फर भनेर आयो, एलएपी राखेको थिएँ मैले, एलए उस भनेर राखेको थिएँ होइन। त्यही नै आएको छ। अब यहाँ तपाईँले जे त्यो पिएलको ठाउँमा जे नाम राख्नुहुन्छ, यहाँ माथि त्यो जियो सर्भिस नेपाल भनेर आएको छ है, त्यो टपिक हेडमा राखेको। अनि थेम फर भन्ने ठाउँमा चाहिँ दिस ब्लग इज फर भने। अब अर्को भनेको अब हाम्रो वेलकम टु बेसिल भन्ने छ। अब वेलकम टु बेसिललाई हामीले कसरी चेन्ज गर्ने भने यहाँ लेआउटमै जाने, यहाँ त्यो चेन्ज गर्न, यहाँनिर जाभास्क्रिप्ट यो भन्ने छ। अनि वेलकम टु बेसिल टु जियो सर्भिस नेपाल भनेर दिन्छ है त। वेलकम टु जियो सर्भिस नेपाल भनेर मैले दिन्छु। यसलाई मैले सेभ गरिदिएँ। हेर्नु यसलाई रिलोड गरिसकेपछि ल हेर्नु वेलकम टु जियो सर्भिस नेपाल भनेर नि आयो है त। बुझ्नु नि गाइस। अब वेलकम टु जियो सर्भिस नेपाल भनेर आयो है। अब यहाँनिर अर्को अब हामी अर्को के गर्छौँ भने अब हाम्रो यो जुन यो बेसिल छ यसलाई पनि हामीले हटाएर नाम चेन्ज गर्छौँ है त। यहाँनिर भएको कामलाई तपाईँले रिमुभ इमेज गर्न सक्नुहुन्छ। अनि त्यसपछि यसलाई सेभ गरिदिन सक्नुहुन्छ। त्यसपछि यो ह्याप्पी लाइफ भनेर आयो है त। त्यो रिमुभ गरिदिइसकेपछि तपाईँले टपिक दिएकोमा ह्याप्पी लाइफ भनेर आयो। यहाँनिर ह्याप्पी लाइफ लेख्नुभएको छ। यहाँ दिस इज इन्जिनियरिङ ब्लग। यो रिमुभ गरिदिएपछि तपाईँले सेभ गरिसकेपछि के भयो त यहाँनिर ह्याप्पी लाइफ भनेर नै आयो है त। अब यो यहाँनिर लोगो पनि राख्न सकिन्छ, नराख्न सक्ने होइन होइन। लोगो राख्नलाई तपाईँले के गर्नुपर्छ त यहीँनिर ह्याप्पी लाइफमा एडिट गर्ने र कुनै तपाईँसँग सानो भएको छ भने चुज फाइल यहाँबाट गर्ने, त्यो ठाउँको ठाउँमा आएर लोगो आएर बस्छ है त गाइस। अर्को अब यहाँनिर के छ भनेको अब हामीले यहाँबाट मिलाउन सक्ने भनेको कुराहरू के छ। यहाँनिर अब यो मेन्युमा जानुहोस्। यो मेन मेन्युमा गइसकेपछि यहाँ भयो जति पनि मेन मेन्यु छ यिनीहरू केही पनि अहिले हामीलाई चाहिँदैन होइन। यिनीहरू सबैलाई हामीले डिलिट गरिदिनु। फिचर मल्टी यो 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 कुनै पनि चाहिँदैन हामीलाई, यो डिलिट हानिदिनु सबै। अब यहाँनिर अब सोसियल मिडिया आइकनमा यसलाई रिफ्रेस गरेर हेरौँ हामी एकचोटि। अब हाम्रो यहाँ सोसियल मिडिया आइकन छ। अब सोसियल मिडिया आइकनमा चाहिँ कसरी राख्ने भने तपाईँलाई म एउटा देखाइदिन्छु। सोसियल मिडिया आइकन छ, यसलाई एडिट गर्ने। यसलाई एडिट गरेपछि अब हामीलाई के चाहिन्छ फेसबुक ट्विटर तपाईँको छ भने सबै राख्नु। तर यसलाई अब त्यहाँ क्लिक गर्दाखेरि लिङ्क, अब यहाँनिर क्लिक गर्दाखेरि लिङ्क खोल्ने बनाउनलाई चाहिँ कसरी भने जस्तै मानौँ एउटा फेसबुक पेज खोल्छु म, फेसबुक खोल्छु म। फेसबुक खोल्छेर म एउटा जियो सर्भिस नेपाल जियो सर्भिस नेपाल भनेर मैले खोलेँ। यहाँ जियो सर्भिस नेपाल यो खोलिसकेपछि
तपाईँले यहाँ माथिबाट लिङ्क कपी गर्नु, लिङ्क कपी गरिसकेपछि यहाँनिर फेरि लेआउटमा जानु र सोसियल मिडिया आइकनकोमा फेसबुककोमा यहाँ कहाँ छ, यहाँ फेसबुक छ, यहाँ एडिटमा जानु, गइसकेपछि युआरएल तपाईँले यहाँनिर यसरी पेस्ट गरिदिनु अनि यसलाई सेभ गरिदिनु अनि फेरि सेभ गरिदिनु। ल सेभिङ भयो। अब सेभिङ गइसकेपछि फेरि तपाईँ यसलाई जानु र एकचोटि रिफ्रेस गर्नु। रिफ्रेस गरेपछि अब जस्तै यहाँ फेसबुकमा क्लिक गर्नुभयो भने तपाईँको जियो सर्भिस नेपाल खोलिन्छ, बुझ्नुभयो नि, त्यही ठाउँमा गएर खोलिन्छ। यदि तपाईँले अब यो यहाँनिर फेरि एकचोटि यहाँनिर गएर तपाईँले लेआउटमा गएर सोसियल मिडिया आइकनको यहाँनिर गएर यो हटाउनु पऱ्यो भने यहाँ डिलिट गरिदिनु। यदि एड गर्नु पऱ्यो भनेदेखि तपाईँले एड पनि गर्न मिल्छ, यहाँ एड गरिदिनु होइन। अनि सबैमा ट्विटर पनि त्यसरी लिङ्क ल्याएर राखिदिनु, जी प्लस पनि त्यसरी लिङ्क ल्याएर राखिदिनु, इन्स्टाग्राम पनि त्यसरी ल्याएर राखिदिनु है त। यो भइसकेपछि अब सोसियल मिडिया आइकन नि भयो। अब अर्को कुरा के छ हाम्रो, अर्को कुरा अब हाम्रो यो ब्याकग्राउन्डको छ है। अब यो ब्याकग्राउन्ड छ। अब ब्याकग्राउन्ड तपाईँले चेन्ज गर्नको लागि मैले तपाईँलाई अब कोडको चाहिँ अब चाहिँ काम आउँछ है गाइस। अब तपाईँले यतिसम्म त सबै यहाँनिर बनाउनु भयो होइन, यो सबै लेखेर बनाउनु भयो। अब चाहिँ हामीलाई कोडको जरुरत चाहिन्छ। त्यो कोड हुनलाई अब हामीले के गर्ने, यो जेनी भन्ने एप चाहिन्छ अनि यो कोड अब यो गरेर राख्नु है त। अब पहिला सुरु यो ब्याकग्राउन्डको लागि ब्याकग्राउन्ड राख्नुभन्दा अगाडि तपाईँ के गर्नु, पहिला सुरु एउटा के गर्नु भने ब्याकग्राउन्ड अब चेन्ज गर्नको लागि, जस्तै मलाई अब यो ब्याकग्राउन्ड मन परेन, मलाई अर्कै ब्याकग्राउन्ड चाहियो। जस्तै मैले एउटा इमेज अलरेडी डाउनलोड गरेर राखिसकेको छु यहाँनिर। जस्तै यहाँनिर न्यू फोल्डर 6मा मैले एउटा इमेज डाउनलोड गरेर राखेको छु। ल यो इमेज डाउनलोड गरेर राखेको छु अलरेडी। तपाईँले एसडी इमेज भनेर गुगलमा टाइप गर्नु भने यसको इमेज जति पाउनुहुन्छ इमेज डाउनलोड गरेर राख्नु। इमेज डाउनलोड गरिसकेपछि तपाईँले के गर्नु भने अब यो खोल्नु अनि त्यसपछि एउटा नयाँ पोस्ट लेख्नु। नयाँ पोस्ट लेख्नु। नयाँ पोस्ट लेखेर तपाईँले त्यो इमेज चाहिँ नयाँ पोस्टमा हाल्नुपर्ने हुन्छ है त गाइस। नयाँ पोस्टमा हाल्नु। यसमा के गर्नु भने ठ्याक्क यहाँ इन्सर्ट गर्नु, इन्सर्ट इमेज गर्नु, अपलोड फ्रम कम्प्युटर गरिदिनु, चुज फाइल्स कहाँ राख्नु भएको छ त्यो खोल्नु। मेरो इमेज भने यही हो, मैले यहाँनिर ओपन गरेँ। यसलाई सेलेक्ट गरेँ, अब सेलेक्ट गरिसकेपछि यो यहाँनिर आउँछ। यो आइसकेपछि मैले यसको साइज मैले के गरिदिएँ त, यसको साइज मैले एक्स्ट्रा लार्ज राख्थेँ। एक्स्ट्रा लार्ज राखिसकेपछि अब यहाँ के गर्ने भने अब यसलाई चाहिँ तपाईँले के गर्नु भने यो ड्राफ्टमा राख्नु। यसलाई पब्लिस त गर्नु तर ड्राफ्टमा राख्दिनु है त यसलाई। यो गर्न अब यहाँको लिङ्क चाहियो तपाईँलाई, यहाँनिर लिङ्क एउटा चाहियो होइन, एउटा लिङ्क चाहियो। अब यहाँनिर जाने, यहाँनिर यस्तरी लिङ्क आउँछ। अब यो लिङ्क सर्लक यहाँ कपी गर्ने, यसरी सिलेक्ट गर्ने, कन्ट्रोल ए गर्ने, कन्ट्रोल सी गर्ने, कन्ट्रोल ए कन्ट्रोल सी गरेपछि यो कपी गरेर यो नोटप्याड खोल्नु, यो डाउनलोड गरेको फेर्नु अनि यहाँ तल एकचोटि अहिले पेस्ट गरिदिनु है त। यहाँ पेस्ट गर्नु, यहाँ पेस्ट गरेपछि फेरि यसलाई मिनिमाइज गरिदिनु। यो गइसकेपछि तपाईँले यसलाई सेभ भयो, यसलाई पब्लिस गरिदिनु। यसलाई ड्राफ्टमा राखिदिनु तपाईँले है त। रिभर्ट टु ड्राफ्टमा राखिदिनु, यहाँ क्लिक गरिदिनु, यो ड्राफ्टमा जान्छ, यो ड्राफ्टमा जान्छ है त। यो के भयो त, यो ड्राफ्टमा बस्यो। अब ड्राफ्टमा बस्यो, अरूले देख्दैन है त, अरूले देख्दैन। अब यसलाई चाहिँ के गर्ने भनेदेखि अब जाने हामी यहाँनिर कहाँनिर जाने, अब हामी थिममा जाने। थिममा गइसकेपछि यो कस्टमाइजमा जाने, कस्टमाइज गएपछि एडिट एचटिएमएल भन्नेमा जाने। एडिट एचटिएमएलमा गइसकेपछि ल हेर्नु, एडिट एचटिएमएलमा जाने, यहाँ एक ठाउँमा क्लिक गर्ने, कन्ट्रोल ए गर्ने अनि कन्ट्रोल ए सबै सेलेक्ट भयो, कन्ट्रोल सी गर्ने, कन्ट्रोल सी गरिसकेपछि तपाईँको जेनी खोल्ने, जेनी भइसकेपछि यहाँ कन्ट्रोल भी गरिदिने, यहाँ सबै आयो। अनि यहाँनिर अहिले यसलाई के गरिदिने, डिलिट गरिदिनु। अरू डिलिट मात्र गर्नु, अहिले सेभ केही नगर्नु। अब डिलिट गरिसकेपछि तपाईँले के गर्नु भने यहाँनिर जेनी खोल्नु, जेनी खोलिसकेपछि अब यो नोटप्याड पनि खोल्नु। नोटप्याडको यो फर्स्ट हेड ऱ्यापर भन्ने यहाँनिर सेलेक्ट गर्नु अनि यसलाई कपी गर्नु अनि यहाँनिर यो फाइन्ड छ यसलाई पेस्ट गर्नु अनि यो कहाँनिर आउँछ, यहाँनिर आउँछ है। यो सेलेक्ट गर्नु चाहिँ यहाँनिर आयो है। हेड ऱ्यापर भन्ने यहाँनिर, अब यहाँनिर छ यसको ब्याकग्राउन्ड युआरएल भन्ने यो। अब यो युआरएलमा चाहिँ फेरि के गरिदिनु भने तपाईँले अब युआरएलमा चाहिँ तपाईँले अहिले यो पेस्ट गरेको युआरएल चाहिँ कपी र पेस्ट गर्नुभएको थियो नि अघि त्यो इमेजको हो, त्यो युआरएल अब कपी गर्नु अनि त्यसपछि के गर्नु भने यहाँनिर ल्याएर यसलाई पेस्ट गरिदिनु यतिमा है, एचटिटिपीमा मात्र।
यो भयो। यति भइसकेपछि अब यसलाई फेरि के गर्ने, यहाँ फर्स्ट एउटा कहीँ क्लिक गर्ने, कन्ट्रोल ए गर्ने, कन्ट्रोल सी गर्ने, अनि त्यहाँ ऐको गोलमा लगेर यही ऐ कोडमा लगेर फेरि कन्ट्रोल भी गरिदिने है, टेक्स्ट पेस्ट गरिदिने, अनि फेरि यसलाई सेभ गरिदिने। यहाँ कन्ट्रोल सेभ भइसकेपछि अब एकचोटि यसलाई हेरौँ। ल हेर्नुहोस् हाम्रो ब्याकग्राउन्ड इमेज आयो नि होइन, त्यो ब्याकग्राउन्ड इमेज आइसक्यो है। अर्को कुरा भनेको अब हामीले यहाँनिर के चेन्ज गर्नु पऱ्यो भने यो सोसल आइकन सबैले राख्न आयो, सबै भइहाल्यो होइन तपाईँलाई। अब सेकेन्ड भनेको हामीले यहाँनिर यो सर्भिस पोर्टफोलियो टेस्टिमोनियलहरू छ नि, अब यो गरिसकेपछि हामीले अब यो चेन्ज गर्नु पऱ्यो। यो पोर्टफोलियो टेस्टिमोनियलहरू के हो भन्ने हामीलाई थाहा छैन। अब यो चेन्ज गर्नलाई फेरि के गर्ने भन्नुभयो, अब के गर्ने त, टेम्प्लेट यहीँ जाने, यहाँ ब्याक जाने, त्यसपछि के गर्ने त, यही एडिट एचटिएमएल गर्ने होइन। एडिट एचटिएमएल गरिसकेपछि अब यो एचटिएमएल गरिसकेपछि तपाईँले यसैमा गर्दा पनि हुन्छ होइन, यसैमा गर्दा नि हुन्छ। तर तपाईँले अब यसलाई कट गर्दै फेरि कपी पेस्ट गर्दा नि हुन्छ है, जे गर्दा नि हुन्छ। अब मैले त अहिले यसैमा गरिदिन्छु सबै होइन। यहाँ जान्छ, अर्को कोड जाने, यो जेनी खोल्ने, अर्को कोडमा जाने, अनि त्यसपछि यो सेकेन्डको यो कपी गर्ने, अनि पेस्ट गर्ने। सरी यो धेरै परबाट सेलेक्ट भयो, यहीँबाट मात्र सेलेक्ट गर्नु है त्यो। ल यो कहाँ छ, यहाँनिर छ। अब यहाँनिर तपाईँको यो चाहिँ भनेको यो पोर्टफोलियो टेस्टिमोनल एबाउट मी कन्ट्याक्ट भन्ने छ नि, यो चाहिँ कहाँको त, यो माथिको यो आउँछ है त, पोर्टफोलियो टेस्टिमोनल। अब हाम्रो सर्भिस भनेको यहाँनिर आउँछ, ठिक छ, यो सर्भिसै राखौँ। हो तपाईँले चेन्ज गर्छ भने चेन्ज गर्दा हुन्छ। अब पोर्टफोलियो भनेको यो पोर्टफोलियोमा म चेन्ज गरिदिन्छु। पोर्टफोलियो भनेको मैले पोर्टफोलियो भनेको मेरो पोस्टहरू लेखिदिन्छु म होइन। पोर्टफोलियो भनेको आवर पोस्ट भनेर लेखिदिन्छु म। यो चाहिँ कहाँ, यहाँ जेनीबाट चाहिँ पोर्टफोलियो भनेको आवर पोस्ट, आवर पोस्ट भनिदिन्छु म। अनि यो टेस्टिमोनल भनेको अब यो टिम मेम्बरहरू देखाउँछ यहाँनिर यसरी होइन। यो पछि हामीले आफ्नो साथीहरूको फोटो हाल्नुपर्छ, म टिम मेम्बर राखिदिन्छु। टिम मेम्बर भनेर राखिदिन्छु। एबाउटै ठिक छ, हेर्नु एबाउट असमा यो हाम्रो एबाउट अस राखिदिन्छु म। यहाँ अरू केही चेन्ज गर्नु होला, जस्ट यतिकै राखिदिनु होला। कन्ट्याक्टमा यतिकै राखिदिन्छु। यो गरिसकेपछि तपाईँलाई अब फेरि के गर्नु त, यहाँनिर कन्ट्रोल ए होइन, अनि यहाँनिर टेम्पलको यसलाई कन्ट्रोल ए, यहाँनिर यसलाई पहिला सुरु डिलिट गरिदिनु। पहिला चाहिँ यो कन्ट्रोल ए गरौँ, यसलाई डिलिट हानिदिनु। त्यसपछि यो कन्ट्रोल ए छ, कन्ट्रोल सी गर्नु, कन्ट्रोल कपी गर्नु, कपी गरिसकेपछि यहाँनिर ल्याउनु, कन्ट्रोल भी गरिदिनु। कन्ट्रोल भी गरिसकेपछि अब यसलाई सेभ गरिदिनु। अब फेरि यहाँनिर गएर ह्याप्पी लाइफमा गएर एकचोटि रिफ्रेस गरेर हेर्नु। ल हेर्नु, हाम्रो टिम मेम्बर भनेको आवर पोस्ट, हाम्रो सर्भिस भनेको यो वर्क्स, आवर पोस्ट, टिम मेम्बर, एबाउट अस, कन्ट्याक्ट, यो सबै चेन्ज भयो नि त होइन। चेन्ज भइसकेपछि अब हामीले यहाँको सबै चेन्ज गऱ्यौँ। अब यहाँनिर अब हाम्रो कहाँनिर आयो, अब वाट डु यु अफर, अब यो चेन्ज गर्नुपर्छ। अब वाट डु यु अफरमा चेन्ज गर्न तपाईँको के अफर गर्नुहुन्छ तपाईँले होइन, तपाईँको के हो त प्रायोरिटी भनेर। अब यहाँनिर गर्नलाई यहाँ ठक्क जाने, यो तेस्रो यो गर्ने, कपी गर्ने, यहीँ चेन्जमा जाने, प्लेस, यो कपी गर्दा चाहिँ एकदम उता अर्को यहीँदेखि कपी गर्नु है। उता अलिकति उता स्पेस कपी भए जस्तो हुन्छ, त्यही भएर त्यो रातो आइरहेछ है त। यसलाई गर्ने, यो कहाँ छ, यहाँ छ। यो कहाँनिर भनेको हाम्रो के छ, एचटिएमएल, यो ठ्याक्कै के हो त, यो एचटिएमएल कति पर्सेन्ट, 90%, सिएसएस यस्तो भनेर आएको छ। अब यहाँ हामीले यहीँनिर मिलाउने। अब के गर्नुहुन्छ तपाईँले, एचटिएमएल लेख्नुहुन्छ, मैले के गर्छु यहाँनिर अब जिएस म्यापिङ, अब म तपाईँलाई जिएस म्यापिङ के गर्दिनँ, तपाईँले केही लेख्नु, यहाँनिर ए लेखिदिन्छु म होइन, यहाँनिर पी लेखिदिन्छु, सिएसएसमा जे क्वेरीमा सी लेखिदिन्छु, डी ई
एफ जी। अब तपाईँले यहाँनिर 90 छ, तपाईँले जति राख्नुहुन्छ 100 राखिदिन्छु होइन। तपाईँले जति यहाँ यसरी तपाईँको अनुसार चेन्ज गर्नु होला। अब अलिकति तल यो चेन्ज गर्ने, अहिले फेरि अलिकति तपाईँ यो चेन्ज भइसकेपछि अलिकति तल आउनु। तल आइसकेपछि तपाईँको यो अब यतापट्टि तल आइसकेपछि तपाईँको यो चेन्ज हुन्छ, यो वेब डिजाइनिङ, एप डेभलपमेन्ट, एप एप्लिकेसनहरू होइन। अब तपाईँले के लेख्नुहुन्छ त्यो लेख्ने, हजुरहरूले जस्तो मन लाग्छ त्यो लेख्नु। वेब डिजाइनिङमा मैले अरू नै लेख्छु यहाँनिर जेएस यस्तो लेखिदिन्छु। अब यहाँ यो इन्डस्ट्रीमा यस्तो यस्तो छ तपाईँको होइन। अब यहाँनिर यहाँदेखि यता है, यहाँदेखि यता चाहिँ यो इन्डस्ट्रीबाट यता तपाईँले जे लेखे नि हुन्छ। डट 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 मैले अब एचएचएचएचएचएचएच लेखेँ होइन। तपाईँलाई जे मन लाग्छ तपाईँलाई अब कसरी बनाउने एकदम सोचेर सम्झेर बनाउनु होला है त। जिओकेएल होइन। अब एप डेभलपमेन्ट जिएस म्यापिङ यो भयो होइन। अर्को के छ यहाँनिर, एप डेभलपमेन्ट भन्दा तल वेब एप्लिकेसन छ। अब वेब एप्लिकेसन यहाँ वेब एप्लिकेसन छ। अब वेब एप्लिकेसनलाई तपाईँले के यहीँ चेन्ज गर्नु, त्यहाँनिर के छ त्यो चेन्ज गर्ने है त। वेब एप्लिकेसन छ भनौँ वेब एप्लिकेसन भने आइआई, मैले यहाँबाट यसलाई समथिङ यसरी चेन्ज गरिदियो है त। अब यो भयो है त। यो भइसकेपछि फेरि के गर्ने, यसलाई कन्ट्रोल ए कन्ट्रोल सी है त। यहाँनिर जाने अनि यसको टेम्प्लेटमा के गर्ने त, कन्ट्रोल ए गर्ने अनि यसलाई डिलिट हानिदिने। अनि यो यहाँनिरको यो जेनीको के गर्ने, कन्ट्रोल सी गरेर यहीँ ल्याएर फेरि कन्ट्रोल भी गरिदिने। यो प्रेस गरिसकेपछि यसलाई सेभ गरिदिने। यो भइसकेपछि अब फेरि यसलाई रिलोड गरिदिने। लगाएपछि अब यो मैले यहाँ के लेखेको छु ठ्याक्कै आयो नि त होइन। अब वाट डु यु अफर पनि तपाईँले चेन्ज गर्नुहुन्छ भने वाट डु यु अफर लाइन चेन्ज गर्नुहुन्छ, त्यहीँनिर गएर तलमाथि हेर्नुहुन्छ वाट डु यु अफर त्यहीँनिर छ। त यहाँ लेखेको तपाईँको वाट डु यु अफर त्यहीँनिर हुन्छ। यहाँ वाट डु यु अफर छ, यो वाट डु यु अफर लाइन चेन्ज गर्न तपाईँले जे लेख्नु भयो त्यहाँनिर एउटा केही डिस्क्राइब गरेर आफ्नो टपिक वाइजमा लेखे पनि भयो होइन। त्यो लेखे हुन्छ तपाईँले। अब यहाँ वाट डु अफर ल्याएर मैले त्यहाँ वाट डु अफरै छोडिदिएँ, यो यसलाई एडिट गरेर गर्दा हुन्छ होइन। अब अर्को हाम्रो के छ यहाँनिर यो गर्ने भनेको यो भयो। अब हाम्रो आवर वर्किङ प्रोसेस छ। अब आवर वर्किङ प्रोसेसको लागि चाहिँ अब आवर वर्किङ प्रोसेसको लागि अर्को कोड छ यहाँनिर। तपाईँ यहाँनिर जाने वर्किङ प्रोसेसको लागि यति सेलेक्ट गर्ने, यहीँदेखि सेलेक्ट गर्ने। यहाँ मैले सबै लेखिदिएको छु है, यतातिर राइट साइडमा सबै लेखेको छ, त्यही अनुसारको कोड छ है त। यहाँ जाने फेरि यहाँ गएर यो गर्ने। अब वर्किङ प्रोसेस हो। अब यो वर्किङ प्रोसेस नि तपाईँको यहाँनिर छ। अब वर्किङ प्रोसेस नि के छ, हामीले के छ आवर प्रोसेसिङ अन क्रिएटिङ असम प्रोजेक्ट। अब यसलाई चेन्ज गर्न सक्नुभयो तपाईँले होइन। यसलाई अब तपाईँको आफ्नो इच्छाले लेख्नु। जस्तै मैले अब क्रिएटिङ अन असम प्रोजेक्ट भनेको छ, मैले क्रिएटिङ अन डट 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 के हानिदिएँ त्यो हानिदिनँ। तपाईँले आफैले गर्नु। अब यहाँनिर कन्सेप्ट यहाँ चेन्ज गर्ने, कन्सेप्ट के छ त, अब कन्सेप्ट तपाईँले चेन्ज गर्नु। जस्तै एचएचएचएच अब तपाईँको यहाँनिर अब त्यसको बारेमा के हो त्यो लेख्नु। तपाईँ आफैले जे मन लाग्छ यहाँनिर त्यहाँ लेख्नु, त्यो हेर्दै यहाँनिर लेख्नुपर्ने भन्ने कुराहरू हेर्दै लेख्ने है त। ल पहिला प्रिपेयर गर्ने रे, अनि यहाँ लोरेम लेख्यो म गुगल लेखिदिन्छु यहाँनिर होइन, आफ्नो नाम लेखिदिन्छु। ल प्रिपेयर नगरेर मैले अरू के गर्ने, तपाईँलाई अब आफूलाई के गर्न मन लाग्छ होइन त्यो गर्ने, फाइनलाइज गर्ने। लोरेमले यो छ, ल यो भयो होइन। अब यहाँनिर त्यहाँ ठ्याक्कै त्यसको तल के छ त तपाईँको त्यो आवर प्रोजेक्ट। अब यहाँनिर यो प्रोजेक्ट कम्प्लिट कति छ, 3000 छ, यो छ होइन। अब यसलाई चेन्ज गर्नलाई चाहिँ के गर्ने त, त्यहीँनिर छ यो पनि प्रोजेक्ट कम्प्लिट। यहाँनिर अब काउन्ट कति छ, 3000 प्रोजेक्ट कम्प्लिट भनेको छ। अब यो प्रोजेक्ट कम्प्लिट मैले 30वटा भनिदिन्छु। प्रोजेक्ट कम्प्लिट जे लेख्नु भयो 30वटा तपाईँले
अरू के काउन्ट गरेर जे गरेर लेख्नु, प्रोजेक्ट कम्प्लिटको ठाउँमा अरू लेख्दै पनि हुन्छ होइन, जे लेखे पनि हुन्छ। तपाईँको अब जे टपिक हो त्यही अनुसार लेख्नु होला। अब ह्याप्पी कस्टमर कति 10जना राखिदिन्छु म, ह्याप्पी 10जना राखिदिन्छु, यसरी म्यानुअली चेन्ज गर्नु होला तपाईँले। र यो यसलाई मैले फेरि कन्ट्रोल ए गरेँ, यसलाई कन्ट्रोल ए गरिसकेपछि यो गोलकोमा गएँ, यसको टेम्प्लेटमा गएँ, यसको कन्ट्रोल ए गरेँ, यसलाई चाहिँ डिलिट गरिदिएँ। अनि फेरि यहाँनिर गएँ, कन्ट्रोल सी गरेँ, यसलाई कन्ट्रोल सी गरेर फेरि यहाँ ल्याएर कन्ट्रोल भी गरेर एडिट गरेको ल्याएर फेरि यसलाई सेभ गरिदिन्छु म। सेभ गरिसकेपछि फेरि एकचोटि यसलाई रिफ्रेस गरेर हेरौँ हाम्रो सेभ भएको। ल हेर्नु त, एच प्रिपेयर आवर वर्किङ प्रोसेस, यो रिटच फाइनलाइज, यो प्रोजेक्ट कम्प्लिट, यो पनि भयो। अब आवर पोर्टफोलियोमा भनेको हामीले पोस्टहरू लेख्ने कुरा हुन्छ, यसलाई केही उ गर्नु परेन होइन। अब हामीले यहाँनिर यो फोटो कसरी चेन्ज गर्ने होइन, फोटो भनेको मैले फेरि यहाँनिर लिङ्क दिन्छु तपाईँहरूलाई, मिट द टिम भन्ने यहाँनिर छ है, ट्याक्कै यहाँदेखि क्लिक गर्नु, कपी गर्नु, अनि यहाँनिर कन्ट्रोल भी गर्नु, मिट द टिममा छ है। अब मिट द टिममा के गर्ने भनेको अघिको जस्तै है, तपाईँले के गर्ने त, मिट द टिम आवर प्रोसेस क्रिएटिङ असम प्रोजेक्ट। अब यो असम प्रोजेक्ट त्यहाँ लेखेको पनि असम प्रोजेक्ट छ, के चेन्ज गर्नुहुन्छ नि यहाँ चेन्ज गर्ने होइन। अब यहाँनिर अर्को के चेन्ज गर्नु पऱ्यो भने जस्तै त्यहाँनिर आवर वेब डिजाइन टिम विल स्पेन्ड टाइम विथ आवर डिजिटल मार्केटिङ टिम भन्ने छ। यो कहाँनिर छ त, यो यहीँनिर छ हेर्नु नि, आवर वेब डिजाइनिङ टिम भन्ने आवर वेब डिजाइनिङ टिम डिजिटल मार्केटिङ टिम भनेपछि यिनीहरूको रहेछ, यो यहाँनिरको चेन्ज हुन्छ त्यो चेन्ज गऱ्यो भने है त। अब यो भनेपछि हामीलाई यहाँको चेन्ज गर्नलाई के गर्नु पऱ्यो भने अब यहाँनिर पर्खिनु, यहाँनिर अलि माथि हेर्नु, लोरेम यो लोरेमहरू लेखाएको छ, यो कहाँ लेखाएको छ त लोरेमहरू, यहाँ छ त लोरेम आएछ भनेपछि यो यहाँको रहेछ भनेपछि हामीले त्यहाँ कोड त्यहाँको रहेछ भनेर बुझिन्छ है त। अब तपाईँले लेख्ने अब लोरेमहरूको के अब लेख्नु पऱ्यो भने त्यहाँनिर लेख्ने। अब यो इमेज भनेको तपाईँले चुज गर्ने। अब त्यो अब यहाँनिर लिसा जोन्स फ्रिलेन्सर वेब डेभलपर भनिसकेपछि यो कहाँको कुन चाहिँ इमेज चेन्ज हुने रहेछ, लिसा जोन्स भनिसकेपछि लिसा जोन्स भने चाहिँ सेकेन्ड इमेज चेन्ज हुने रहेछ है त, त्यहाँनिर चेन्ज गऱ्यो भने बुझ्नु नि। लिसा जोन्सको ठाउँमा मैले अब गुगल राखिदिन्छु फेरि यहाँ पनि, KOKUL हो। अब फोटो कसरी राख्ने भनेको छ नि, फोटो भनेको तपाईँको अघि जसरी त्यहाँनिर पोस्ट लेखाएको थियो त्यसरी नै है। अघिको मैले जस्तै यहाँनिर जेपिजीमा आएको छ नि होइन, यसलाई मैले सेलेक्ट गरेर अघि कसरी ल्याएको थिएँ सेम त्यस्तै, त्यही फोटो अपलोड गर्ने अनि ठ्याक्कै त्यो लिने है त। यसलाई मैले यस्तरी सेलेक्ट गरिदिएँ, यसलाई मैले यहाँनिर पेस्ट गरिदिएँ ल। अब पेस्ट गरिसकेपछि सबै तिनजनाकै तपाईँले त्यसरी चेन्ज गर्नु होला है त, तिनजनाको त्यसरी चेन्ज गर्नु होला। अहिले यहाँ मैले एउटा तपाईँलाई सिकाइदिइहालेँ कसरी गर्ने भनेर। अब यहाँनिर कन्ट्रोल फेरि यसलाई कन्ट्रोल ए होइन, अनि यहाँ भएकोलाई तपाईँको यो जिनी भएको कन्ट्रोल ए। अब यहाँनिरलाई एकचोटि फेरि यो एरियामा गएर कन्ट्रोल ए अनि यसलाई डिलिट गरिदिनु, अनि फेरि जिनीमा गएर त्यो एडिट गरेकोलाई कन्ट्रोल सी कपी गर्नु, अनि यहाँ ल्याएर कन्ट्रोल बी गरिदिनु। कन्ट्रोल भी गरिसकेपछि तपाईँको फेरि एकचोटि सेभ गरिदिनु। प्रोसेसिङ टाइम लाग्छ। यो भयो। अब फेरि यसलाई यहाँ रिफ्रेस गरेर हेर्नु भयो कि भएन। ल हामीले चेन्ज गरेँ कि यो इमेज हो नि, यो इमेज आयो नि, यहाँनिर गोकुल लेखाएको थिएँ मैले, गुगल फ्रिलेन्सर वेब डेभलपर आयो नि, हो ल आयो। अब मिड द टिममा नि त्यही हो गाइस, अब मिड द टिममा नि हामीले त्यही गर्ने हो। यहाँनिर डिजाइनर को छ, जोन मर्सला भन्ने छ। अब मिड द टिम पनि त्यहीँनिर छ हेर्नु है, मिड द टिम पनि अब हाम्रो जोन मर्सला भन्ने कहाँनिर छ भन्ने कुरो यहाँनिर हेर्नु। ए जोन मर्सला भन्ने छ होइन, जोन मर्सला भन्ने छ, जोन मर्सलाको ठाउँमा गोकुल भण्डारी राखिदिन्छु म। अब यहाँनिर फेरि म अब के गर्छु, त्यही अहिलेको यो जोन मर्सला भन्ने छ नि, जोन मर्सलाको लागि के छ यहाँनिर, जोन मर्सलाको इमेज चाहिँ कहाँ राख्ने त यहाँनिर राख्ने, यो है यहाँनिर माथि जोन मर्सलाको लागि चाहिँ यो राख्ने है त, यहाँनिर इमेज छ राख्ने। त्योभन्दा तल्लो मान्छेको लागि यो राख्ने। यसलाई के गर्ने त, यहाँनिर अहिलेको सेम मैले अहिले त्यो कपी यो गरेँ, अहिलेको इमेज यहाँ पेस्ट गरेको थिएँ नि, यही गरेँ। अब मैले यहीँ राखिदिएँ है त, कस्तो हुन्छ हेर्नु है। मैले तपाईँलाई अब एउटा सिकाइदिइसकेको छु, हजुरले त्यसरी नै गर्नु होला है त। ल यो भयो। अहिले मैले के गरेँ, कन्ट्रोल ए
यहाँनिर गएर यसको टेम्प्लेटलाई कन्ट्रोल ए अनि यसलाई डिलिट गरेँ। अनि यहाँ कन्ट्रोल ए भनेको सबै सेलेक्ट गर्छ है गाइस, नझुक्किनु होला है। कन्ट्रोल बी, यसलाई सेभ भयो। अपडेट सक्सेसफुली हो। अब हेरौँ है त हाम्रो कस्तो भयो। ल हेर्नु, डिजाइनर भनेर आयो नि त, गोकुल भन्डार डिजाइनर। अब यसरी तपाईँले चाहिँ फोटो चाहिँ ठक्कै यसकै साइजमा बनाएर यस्तै बनाएर हाल्नुपर्ने हुन्छ है फोटो चाहिँ। यहाँ ठ्याक्कै फोटो नि हाल्न आयो तपाईँलाई, यहाँको नि सबै यो पनि सबै लिजाहरू पनि सबै हाल्न आयो होइन। यो भइसकेपछि अब टक्क गेट इन टच छ, फिल फ्री टु कन्ट्याक्ट छ। यो फिल फ्री टु कन्ट्याक्टको तपाईँलाई म यहाँनिर लास्टको कोड दिन्छु। अर्को हुन्छ मिट द टिम भइगयो। अब लास्टमा कन्ट्याक्ट कन्ट्याक्ट अदरमा छ, यसलाई कपी गर्ने, यहाँ जिनीमा जाने, यसलाई गर्ने, यसलाई अब पेस्ट गर्ने। कन्ट्याक्ट अदरमा यहाँनिर छ यो। अब कन्ट्याक्ट अदरमा यहाँनिर लोरेम यो सबै छ नि, यो कहाँको छ यहाँ हेर्नु। लोरेम आइपिएसयुएम के छ यो हेर्नु त। पछि लोरेम आइपिएसयुएम यो रहेछ। अब फिल फ्री टु कन्ट्याक्टमा लेखिदिनु, यहाँ ब्यानेश्वर सानेश्वर के तपाईँलाई लेख्न मन लाग्छ सब लेखिदिनु। मैले अहिले लोरेम सोरेम हटाएर बानेश्वर राखिदिन्छु। लाने जे भयो नि भयो है त, यो राखिदिन्छु मैले। यो राखिसकेपछि अब यो 36600 यो तपाईँहरूले आफैले लेख्नु। यो पेन्सिल आयो, अब काठमाडौँ छ भने लेख्नु, यो फोन नम्बर आफ्नो दिनु, एडमिनको आफ्नो दिनु, डोमेन नेम यो राख्नु, सबै सेभ गर्नु होइन। अनि यसलाई अब फेरि के गरौँ, कन्ट्रोल ए गरौँ। अनि कन्ट्रोल ए गरौँ र यहाँनिर भएकोलाई चाहिँ पहिला सुरु यो डिलिट गरिदिउँ। पहिला कन्ट्रोल ए गरौँ, यसलाई डिलिट गरौँ। डिलिट गरिसकेपछि यो कन्ट्रोल सी कपी गरौँ यसलाई, फेरि यहीँ ल्याएर के गरौँ त कन्ट्रोल बी पेस्ट गरौँ, यसलाई सेभ गरिदिउँ। सेभ गरिसकेपछि अब टक्क यसलाई फेरि रिफ्रेस गरिदिउँ। हेरौँ ल हेर्नु, अब यहाँनिर अब मैले बानेश्वरहरू के लेखेको थिएँ होइन, त्यो आएन। अब यो सबै तपाईँ आफैले चेन्ज गर्नु होला है। यहाँनिर सबै चेन्ज गर्नु। अब यहाँनिर फेरि कन्ट्याक्ट र एबाउट छ होइन, यो एबाउटमा क्लिक गर्दा चाहिँ यसको आफै उसमा जान्छ टेम्प्लेटमा। त्यसको लागि चाहिँ एडिट गर्न चाहिँ के गर्नु भने मुनितिरको लास्टको लागि एडिट गर्न चाहिँ तपाईँको यहाँनिर जानु, लेआउटमा जानु होइन। लेआउटबाट यसको चाहिँ थेममा गएर एडिट नगरेर कि लेआउटमा जाने होइन। लेआउटमा गएपछि लास्टमा तपाईँ जानु, लास्टमा जानु। अनि त्यसपछि यो सोसियल मिडिया आइकनहरू के छ लास्टमा तपाईँलाई कुन कुन राख्नु मन लाग्छ राख्नु होइन। बटममा यो सोसियल मिडिया आइकन लास्टमा पनि छ, यो बटनमा यो सोसियल मिडिया आइकन यहाँनिर छ होइन। त्यसरी नै मैले कसरी लिङ्क दिएको थिएँ अघि नै त्यसरी नै राख्नु होला। र यो दुइटा हटाउनलाई चाहिँ के गर्ने भने यहाँ पेजेस छ, यो पेजेस एडिट गर्ने, यो यहाँनिर इन्टु गरिदिने, ओके गरिदिने, यो पनि एडिट गरिदिने, ओके गरिदिने, अनि यहाँनिर सेभ गर्ने। ल गाइस, यसको यो तपाईँले सबै बुझ्नुभयो होला कसरी गर्ने भन्ने कुरो यो होइन, एडिट गर्ने कसरी गर्ने भन्ने कुरो। अब यसको यो फाइनल आउटपुट चाहिँ कस्तो हुन्छ भने म तपाईँलाई देखाउँछु है त। मैले तपाईँलाई अहिले यो रफ तरिकाले सिकाएँ। अब यसलाई एक एक गरी सिकायो भने यो भिडियो नि 2-3 घन्टाको हुन्छ कि, त्यही भएर मैले तपाईँहरूलाई छिटो सिकाएको। सायद तपाईँहरूलाई यो बुझ्नु पनि भयो होला। तपाईँहरूलाई मैले सबै कोडहरू दिएको छु होइन। अब त्यो तपाईँहरूले गर्नु होला होइन। अब मैले यहाँनिर जस्तै यसको फाइनल चाहिँ कस्तो छ भने यहाँ चाहिँ इन्जिनियरिङ फेरि blogspot.com म तपाईँलाई फाइनल देखाउँछु। मेरो फाइनल चाहिँ कस्तो छ भने ल हेर्नु फाइनल चाहिँ कस्तो छ भने वेलकम टु एलओजी होइन, इन्जिनियरिङको दिस ब्लग इज फर सर्भेयर्स छ। अनि यहाँनिर अब दिस ब्लग इज फर तपाईँको ज्योमेटिक्स इन्जिनियर्स भनेर आउँछ। अनि तपाईँको दिस ब्लग्स इज फर सिभिल इन्जिनियर्स भनेर आउँछ। अब यहाँ तल आउँदाखेरि वाट डु यु अफर भन्दा स्पेसल एनालाइसिस, सर्भेइङ, बिल्डिङ ड्रइङ, रोड डिजाइन, मास्टर प्लान, वेब म्यापिङ, ड्रोन म्यापिङ भनेर आउँछ। अल काइन्ड अफ इन्जिनियरिङ सर्भिस भनेर आउँछ। अल काइन्ड अफ यस्तरी इन्जिनियरिङ ट्रेनिङ यस्तरी दिन्छु, क्लाइन्ट सेटिस्फेक्सन। अब आवर वर्किङ पोस्ट एनालाइसिस, डिजाइन, डिफाइन, एक्जिक्युट। अब यहाँ आफैले त्यही अनुसार लेखेको छ। वाट यु क्यान एक्सपेक्ट एट दिस पोइन्ट इज टु हेभ द सोलिड, अब आफैले लेखिदिएको छु। प्रोजेक्ट यसरी लेखेको छु। अब यहाँ मेरो विभिन्न पोस्टहरू यहाँनिर यसरी हालेको छ होइन। अब यहाँ मेरो साथीहरू छ, आई बिलिभ इन क्रिएटिङ एन्ड कलेक्टिङ भनेर छ होइन। यहाँनिर अब मैले साथीहरूको हालेको छु सबै यसरी। यहाँनिर अब यो क्लिक गर्ने, यसरी क्लिक गर्ने। अब आइएम पर्सन अब यहाँ मेरो साथीको छ, अर्को यो मेरो छ, यसरी हालेको छु मैले होइन। अब यहाँनिर अब मिट द टिम भनेर यसरी आएको छ। अब यहाँनिर यसरी आएको छ। अनि फिल फ्री टु कन्ट्याक्ट न्यू बानेश्वर यसरी भनेर आएको छ गाइस।
ल यसरी मेरो चाहिँ फाइनल चाहिँ यसरी बनेको छ। तपाईँले योभन्दा नि अझै राम्रो बनाउन सक्नुहुन्छ होइन। मेरो यहाँनिर केही कमजोरीहरू छुटेको होला, तर तपाईँहरूलाई मैले सिकाएको अनुसार अझै एडिट गरेर अझै राम्रो बनाउन सक्नुहुन्छ। यसरी पोस्ट गरेपछि यसरी आउँछ। सो गाइस, तपाईँहरूले यो ब्लगको चाहिँ कसरी थिम हाल्ने भनेको कम्प्लिट बुझ्नुभयो होला। अब थिम तपाईँहरूले एकदम कम्प्लिट बनाउनु र पोस्ट लेख्दै गर्नु। अब योभन्दा पछिको हामीले चाहिँ कसरी गुगलमा ऱ्याङ्किङ गर्ने भन्ने कुराको भिडियोहरू आउँछ। सो गाइस, आजलाई यति, बाइ।